नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 मुनिहरूका बीचमा सुत पौराणिकले यो कथा गरुड पुराणको प्रेतकल्प बताइरहनु भएको छ। भगवान विष्णुले आफ्ना शिष्य गरुडजीका प्रश्नमा सम्पूर्ण उत्तर स्वरूपमा यो गरुड पुराणको प्रेतकल्प बताउनु भएको छ। यहाँ हामी आज 6औं दिनमा प्रवेश गरिसकेका छौँ। आज हामी 14औं अध्यायमा आइपुगिसकेका छौँ। हामीले सुरुको अध्यायदेखिको केही पुनरावलोकन गर्न सक्दछौँ। हामीले सुरुको अध्यायमा पापीहरूको प्राणवायु अधोगतिबाट जाँदछ। कस्ता कस्ता किसिमका कष्टहरू भोगेर उसले प्राणवायु फाल्दछ अनि प्राणवायु बाहिर निक्लेपछि आफू पाप कर्ममा निरत भएको हुनाले, त्यो पापाचरण गरेको हुनाले त्यो पापीले यमलोकको मार्गमा कस्ता कस्ता दुःखहरू प्राप्त गर्दै अनि 16वटा क्रमशः नगरहरूलाई अतिक्रमण गरेर त्यसलाई पार गर्दै 1 वर्ष पर्यन्त ती नगरहरूलाई हेरेर अनि 1 वर्षपछि बहुभीतिपुरमा पुगेपछि अनि त्यो पिण्डद्वारा बनेको 10 दिनसम्म क्रिया गरेर त्यो दिएका पिण्डद्वारा जनित पिण्डजनित शरीरलाई बहुभीतिपुरमा छोड्दै अनि फेरि आत्माको स्वरूपमा त्यो प्राणवायुको स्वरूपमा फेरि यमको आज्ञाले विभिन्न किसिमका आफूले गरेका पुण्य वा पापद्वारा सम्पूर्ण फल भोग्नका लागि नरकहरूमा विभिन्न किसिमका ती नारकीय दुर्गतिहरूमा र बैतरणी आदिमा पर्दछ। त्यो पनि सम्पूर्ण धर्मराज अथवा यमराजको आज्ञाले त्यो भोगिसकेपछि फेरि पुनर्जन्ममा विभिन्न किसिमका नरकबाट आएका पापीहरू विभिन्न किसिमका चिन्हहरूद्वारा उपलक्षित हुँदछन्, अर्थात् विभिन्न किसिमका अङ्गभङ्ग इत्यादि भएर जन्म लिनु पर्दछ भन्ने सम्बन्धी श्रवण गरिसकेपछि फेरि हामी 6औं अध्यायमा गएर सम्पूर्ण रूपमा भगवानले ती 84 लाख नरकहरूको विषयमा पनि बताउनु भएको छ। कुन कुन पाप गर्यो भने कस्ता कस्ता जीवन भोग्नु पर्दछ र कस्ता कस्ता पापहरू सम्पूर्ण रूपमा गर्नाले नरकमा पर्नु पर्दछ र बैतरणीमा पर्नु पर्दछ भन्ने पनि वर्णन गर्नुभयो। गरुडजीलाई सम्पूर्ण बताइसकेपछि अब तिनै नरकबाट आएका पापीहरू माताका गर्भमा कसरी प्रवेश गर्दछन् र माताको कुन कुन दिनसम्म ती गर्भमा प्रवेश गर्दछन् भनेर जो परशरीरको रजस्वाला भएको तृतीय दिन 3 दिनसम्ममा बसेका कुक्षीमा अथवा उदरमा प्रवेश गरेका ती सम्पूर्ण पापीहरू नरकबाट आएका हुनेछन् भन्ने पनि हामीलाई ज्ञान भइसक्यो। अब यी सम्पूर्ण कुराहरू चाहिँ भन्नुहुन्छ यी जसको अर्धदेही क्रिया भएको छैन, जसको पिण्ड लोप भएको छ, तिनीहरूको पापीको गति बताइसक्नुभयो। अब धर्मात्माको गति कहिले पनि दुर्गति हुँदैन, अर्थात् जसका यी क्रियाहरू भएका छन्, काजक्रिया सम्पन्न भएका छन्, तिनीहरू कहिले पनि दुर्गतिमा पर्दैनन्, तिनीहरूको दुर्गति कहिले पनि हुँदैनन् भन्नुहुन्छ। अब यहाँ एउटा अर्धदेही क्रियाको इतिहास कथा पनि बताउनु भयो, जहाँ एकजना बब्रुवाहन राजाले एउटा प्रेत संस्कार गरिदिनाले सम्पूर्ण रूपमा दुर्गतिमा परेको त्यो प्रेत पनि तरेर गोलोक धाममा प्राप्ति भयो भने आफ्ना सन्तान आदिले अर्धदेही क्रिया दशगात्र यो क्रिया काज क्रिया गरिदिनाले पक्कै पनि तिनीहरू तर्दछन्, यसमा शङ्का नलिनु है भनेर भन्नुहुन्छ भगवानले गरुडजीलाई। अनि त्यसपछि भन्नुहुन्छ पुण्यात्माहरूले अथवा स्वीकृति जनहरूले अब विभिन्न किसिमका क्रियाकर्महरू गर्दा जीवनमा गरेका जानी नजानी गरेका पाप प्रचालन गर्नलाई ती सम्पूर्ण पापबाट निवृत्त हुनका लागि अन्तिम अवस्थामा प्राण घोष भइसकेपछि त्यसलाई जानेर दान धर्म पुण्यहरू के सञ्चय गर्ने, आफूले गर्न नभ्याएको छ, गर्न सकिएको छैन भने नि त्यस्ता कर्महरू गर्दै गर्नु बिस्तारी बिस्तारी 6 महिनापछि अब चाँडै नै अब म जाने छु भन्ने निश्चित भयो भने त्यस्ता कर्म गर्दै अगाडि बढ्नु अनि त्यसपछि मृत्यु अवस्थामा अन्तिम अवस्थामा पुगेपछि भगवान विष्णुका शालग्राम स्वरूपको पूजा गर्दै अनि गङ्गाजल भयो भने गङ्गाजल पान गर्नु, नभए तिनै विष्णु शालिग्रामको भगवानका चाहिँ नि जल पिउनु पान गर्नु, तुलसीको मठ नजिकै चाहिँ नि आफूले अन्तिममा श्वास छोड्नु, मण्डल बनाएर गोलो लिपेको ठाउँमा तुलसी कुश इत्यादिको नजिकै मर्नाले जस्तो सुकै पापात्मा भए पनि दुर्गतिमा पर्दैन र त्यो पुण्य प्राप्त गरेर गोलोक धाममा जाँदछ भनेर पनि बताउनु भयो। र यसरी सम्पूर्ण रूपमा शरीर त्याग्ने विधिसम्म बताइसक्नु भएपछि अब प्राणवायु गइसकेपछि दान धर्मका विषयमा विभिन्न बताउनु भयो। अन्तिम अवस्थामा गरिने दानहरू पनि बताउनुहुन्छ, अष्टमहादान, अब गोदानहरू, पञ्चधेनुहरूको विषयमा र बैतरणी धेनु इत्यादिको सम्पूर्ण वर्णन गरिसकेपछि अब प्राण गइसकेपछि त्यसको मृत्यु संस्कार कसरी गर्ने भन्ने पनि बताउनुहुन्छ। सम्पूर्ण रूपमा चिता यसरी बनाउने, यस्ता यस्ता प्रक्रियाद्वारा गर्ने। अब त्यस पनि पञ्चक परेको छैन भने सिधै जलाउँदा हुन्छ, पञ्चक पर्यो भने त्यसको विधिसहित शान्ति गर्ने
र सती जान चाहन्छन् भने सतीको पनि विषयमा बताउनु भयो, तर अहिले कानुनले निषेध गरिसकेको छ, हामीले त्यसको विषयमा धेरै चर्चा गरेनौँ। सतीको विषयमा बताउँदै अनि सुरुदेखि प्रथम दिनबाट अब यसरी सम्पूर्ण रूपमा यो लास जलाउने प्रक्रिया पनि बताउनुहुन्छ। अर्धदेही क्रिया आरम्भ गर्दाखेरि अब यो शरीर दाहको विधि बताइसकेपछि प्रथम दिनबाट 10 दिनसम्म गर्ने क्रियाहरूको बारेमा सम्पूर्ण रूपमा गरुडजीलाई बताउनुहुन्छ। अब यसरी हामीले त्यसको बारेमा पनि श्रवण गऱ्यौँ। यसरी 10 दिनसम्म गरिएका क्रियाहरू पछि 11औं दिनमा जुन क्रिया गरिन्छ, खोलामा गएर अथवा नजिकै तलाउ बाबलीमा गएर सम्पूर्ण रूपमा यस्ता देवालयमा गएर सम्पूर्ण रूपमा एकादशको क्रियाको विषयमा बताउनुहुन्छ। वृषोत्सर्ग कसरी गर्नुपर्दछ, वृषोत्सर्गको विधिसहितको सम्पूर्ण रूपमा त्यहाँ षोडशी 3 किसिमका पुरा हुनुपर्छ। 11औंमा 2टा षोडशी हुँदछ, 10 दिनसम्म एउटा षोडशी पुगिसकेको हुन्छ। 48वटा पिण्डले रहित भयो भने प्रेतबाट मुक्ति प्राप्त गर्दैन। त्यस कारणले यी क्रियाहरू सम्पूर्ण रूपमा 11औंमा राम्रोसँग समापन हुनुपर्दछ भनेर सम्पूर्ण रूपमा शय्यादान सहितको, कपिलादान सहितको, आद्यमासिक अत्यावधिमासिकका सम्पूर्ण विधिहरू पनि बताइसक्नु भएर द्वादश दिनको अर्थात् 12औंमा गरिने सपिण्डीको श्राद्धको विधान पनि गरुडजीलाई प्रष्ट रूपमा बताउनु भयो। सम्पूर्ण रूपमा सार संक्षेप कथा यहाँसम्म बताइसकेपछि अब 12औं दिनको कर्म सकिसकेपछि पनि सपिण्डीकरण श्राद्ध सकिसकेपछि विभिन्न किसिमका जुटो सुतुको निर्णय पनि गर्दै अनि त्यो सपिण्डीको सम्पूर्ण विधि बताइसकेपछि शय्यादान भनेको के हो, पददान भनेको यो कसरी गर्ने, के गर्ने, तिनका विधि विधान सम्पूर्ण सकिसकेपछि 1 वर्ष पर्यन्त पछि अनि सम्पूर्ण रूपमा 1 वर्षका क्रियाकाजहरू समापन भएपछि वार्षिक श्राद्धको नियम पनि बताउनु भयो। वार्षिक श्राद्ध कसरी गर्ने, के गर्ने, कस्तो किसिमले गर्नुपर्दछ भनेर बताउँदै अब भन्नुहुन्छ यो सम्पूर्ण 6औं अध्यायसम्म दक्षिण द्वारको अर्थात् यमलोकको दक्षिणतिरको मार्गको वर्णन गर्नुहुन्छ। त्यसपछि पुण्यात्माहरूको चाहिँ नि शरीर त्याग्ने कसरी गर्ने त्यो विधि बताउनु भयो। जसको यसरी क्रिया समापन भएको छ तिनीहरूको यात्रा कहाँबाट सुरु हुन्छ र हिमालयमा कुन द्वारबाट अर्थात् कुन बाटोहरूबाट ती हिमालयमा पुग्दछन् सोको विषयमा आज बताउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ गरुडजी सोध्नुहुन्छ यमलोक कस्तो किसिमको छ। अब यमलोकको वर्णन त गर्न लागेको छ, हामीले त दक्षिणतिरको मार्गको मात्र वर्णन श्रवण गर्यौँ। त्यसपछि जुन पुण्यात्मा छ जसको गरिदिनु पर्ने कर्महरू छ त्यसको बारेमा जान्यौँ। अब त्यो हिमालयको बारेमा सोध्नुहुन्छ यमलोक कस्तो किसिमको छ, कति प्रमाणको छ, कस्तो लम्बाइ चौडाइ, कसले बनाएको, कस्तो छ, त्यो कहाँ छ, त्यहाँ एउटा दिव्य सभाभवन छ भन्ने सुनेको छु। त्यो सभाभवन कस्तो किसिमको छ, कसले निर्माण गरेको हो र त्यस सभामा धर्मराजका वरिपरि को बस्नु भएको छ, सभासद भएर को बस्नु भएको छ त। सभामा त धर्मराज राजा नै हुनुभयो, धर्मराज राज्य गर्नु भएको छ। उहाँका सभामा सभाध्यक्षहरू चाहिँ अन्य सभाध्यक्ष स्वयं उहाँ हुनुभयो र सभासदहरू को हुनुहुन्छ सोको बारेमा पनि वर्णन गर्नुहोस्। हे भगवान, हे प्रभु, जुन धार्मिक व्यक्तिहरू जुन बाटोबाट धर्मराजको नगरमा प्रवेश गर्दछन् त्यो बाटो पनि बताउनुहोस्। अर्थात् त्यो नगरलाई दर्शन गर्नको लागि, त्यो सभामा प्रवेश गर्नको लागि वा त्यो सभाको दर्शन गर्नको लागि कस्ता किसिमका कर्महरू गर्नुपर्दछ त्यो कर्मको विषयमा पनि बताउनुहोस् भन्नुहुन्छ भगवान। अब बताउनुहुन्छ हे गरुडजी, ल सुन म तिमीलाई भन्दछु। जुन कुरा नारद आदि राम्रा किसिमका महर्षिहरूले मात्र जान्दछन्, यो कुरा अलिकति गोप्य किसिमको पनि हो। जसले सम्पूर्ण रूपमा शास्त्रहरू जानेका छन् त्यस्ता किसिमका महर्षिहरूले जान्ने ज्ञान हो। त्यो स्वर्गीय नगर धर्मनगर ठुलो पुण्यले मात्र प्राप्त हुन्छ। जन्म जन्मान्तरमा गरेका पुण्य सञ्चय भएपछि त्यो धर्मराजको दिव्य सभाभवन प्राप्त हुँदछ। मात्र जसले पाए त्यसले त्यो सभाभवन प्राप्त गर्नलाई कठिन रहेको छ। त्यस कारणले भन्नुहुन्छ याम्य नैऋत्यको मध्यमा जुन यमराजको नगर छ, यहाँ नगर कहाँ छ भनेर वर्णन गरिएको छ। या पृथ्वीको याम्य नैऋत्य कोणमा यमपुरी रहेको छ भनेर वर्णन गर्नुहुन्छ। श्रीमद्भागवतको श्रीमद्भागवत महापुराणमा पञ्चम स्कन्धमा सम्पूर्ण सृष्टि वर्णनमा विश्वको वर्णन गर्दाखेरि सृष्टि क्रममा यमलोक कहाँ छ भनेर वर्णन गरिएको छ भन्दा पृथ्वीबाट याम्य नैऋत्य कोणमा तर 79,000 योजन तल रहेको छ भनेको छ। अहिले वैज्ञानिकहरूले विभिन्न किसिमका ब्ल्याक होल भन्ने पनि पत्ता लगाइसकेका छन्, जहाँबाट विभिन्न किसिमका यमदूतहरूको आवाज आएको जस्तो ध्वनि आउँछ भनेर त्यसलाई ब्ल्याक होल अर्थात् कालो कुवा भनेर पनि त्यस्तो किसिमको पृथ्वी तललाई खोदेर त्यस्तो किसिमको पत्ता लगायो भनेर चाहिँ अहिले पनि आश्चर्यमा भनेर राखिसकेको छ। त्यस कारणले गर्दा
याम्य नैऋत्य कोणको कुनामा यो हिमालय रहेको छ भन्ने प्रसङ्गमा यहाँ वैज्ञानिकको कारण पनि आजभोलि प्रष्ट भइसकेको छ। विज्ञानले पनि त्यसको अर्थ लगाइसकेको छ। त्यस कारणले यहाँ भन्नुहुन्छ हे गरुडजी, याम्य नैऋत्यको मध्यमा जुन यमराजको नगर रहेको छ त्यो दिव्य किसिमको छ, सम्पूर्ण किसिमले वज्रले बनेको छ, कसैले टुटाउन सक्दैन, न देवताले भाँच्न सक्दछ, न देवताले त्यसलाई नष्ट गर्न सक्छ वा न असुरले सक्दछ, कसैले पनि त्यसलाई तोडफोड गर्न नसकिने त्यस्तो किसिमको वज्र चाहिँ कठोर रहेको र त्यस्तो किसिमको त्यो दरबार रहेको छ। त्यो दरबार, त्यो नगर चार कुना परेको छ, चारतिर पर्खाल लगाएको चार पाटे किसिमको रहेको छ त्यो नगर। अनि चार पाटे त्यो जहाँ जहाँ वाल लगाएको छ, पर्खाल लगाएको छ, ती चारैतर्फ चारवटा द्वार छन्, अर्थात् चारवटा ढोका छन्। हामीले जुन ढोकाको वर्णन गरियो त्यो दक्षिणतिरको मार्गको वर्णन श्रवण गरेका हौँ। अब यहाँ भन्नुहुन्छ त्यसको विस्तार 2000 योजन छ, 2000 योजन फैलिएको छ। यो योजनको यहाँ बताउनुहुन्छ। योजन भनेको अस्ति पनि मैले बताइसकेको छु। योजन भनेको कति हुन्छ? योजन भनेको 1 योजन बराबर 4 कोस हुन्छ, 4 कोस बराबर 1 योजन हुन्छ। त्यस्तो किसिमको 2000 योजन फैलिएको छ। अब कति फैलिन्छ? अब 1 कोस बराबर 4 कोस बराबर 1 योजन हुन्छ। त्यस्तो किसिमको 2000 योजन फैलिएको त्यो दिव्य सभा भवन रहेको छ। त्यस नगरमा चित्रगुप्तको मनोहर भवन पनि रहेको छ। मन्दिर भनौँ या भवन भनौँ, चित्रगुप्तको त्यस्तो गृह पनि रहेको छ। त्यसको लम्बाइ चौडाइ 25 योजन फैलिएको छ। 25 योजन फैलिएको त्यसको मन्दिर रहेको छ। अग्लो मन्दिर रहेको छ, सारै किसिमको राम्रो मन्दिर रहेको छ। त्यो चारैतिर फलामको बार लगाएको, बलियो तुलाइएको त्यो दिव्य चित्रगुप्तको भवन रहेको छ। त्यहाँ जाने अनेक किसिमका ससाना त्यहाँ जाने अनेक किसिमका ससाना बाटोहरू, गोरेटोहरू छन्। फेरि ध्वजा र पताकाहरूले विभूषित गराइएको छ। त्यहाँ सैकडौँ विमान राखिएका छन्। त्यस नगरबाट गीत र वाद्यको मधुर ध्वनि निस्किरहन्छ। त्यहाँ विभिन्न किसिमका चित्रकारहरूद्वारा विभिन्न किसिमका चित्रले कुदिएका विभिन्न किसिमका ढोकाहरू इत्यादि सम्पूर्ण बनाइएको छ। निर्माण गरिएका भवनहरू शिल्पकारहरूले अर्थात् ती देवताका शिल्पकारहरूले गरेका हुन् त्यसको निर्माण। र मन्दिर र त्यहाँको पुष्पवाटिकाहरू अत्यन्त राम्रो किसिमको त्यहाँ देखिन्छ। त्यहाँ पक्षीहरूका विभिन्न किसिमका कलरव र ध्वनिहरू त्यहाँ सुन्न सकिन्छ। चारैतर्फ गन्धर्व र अप्सराहरूका घरहरू पनि त्यहाँ नजिकै रहेका छन्। तिनीहरू पनि त्यहीँ नजिकै चित्रगुप्तको भवन नजिकै बसेका छन्। त्यस्तो रमणीय नगरमा त्यो चित्रगुप्त पनि स्वयं आफू दिव्य आसनीमा बसेर मानुष्यका जीवात्माका सम्पूर्ण प्राणीहरूको आयुको ठिक रूपले गणना गर्नुहुन्छ। उहाँ लेखिरहनु भएको छ सम्पूर्ण प्रत्येक जीवात्माको सम्पूर्ण त्यहाँ लेखेर बस्नुहुन्छ चित्रगुप्त। चित्रगुप्त कुनै पनि कुराले मनुष्यको वा कुनै पनि जीवात्माको पुण्य र पापमा कहिले मोहित हुनुहुन्न। कसैले धेरै पुण्य गरेर आएको छ भनेर धेरै लेखिदिनु हुँदैन। कसैले धेरै पाप गरेको छ भने अझै यसलाई दण्ड दिउँ भनेर पनि लेख्नुहुन्न। जसले जस्तो कर्म गरेको छ, जस्तो नीतिले बताएको छ, सोही अनुसारले उहाँ लेख्नुहुन्छ। जसले जस्तो शुभ अशुभ कर्म गरिरहेको छ त्यो सम्पूर्ण रूपमा चित्रगुप्तले त्यहाँ लेख्नुहुन्छ र उहाँकै आज्ञाद्वारा सम्पूर्णले भोग्नु पर्दछ। ती चित्रगुप्तको भवनभन्दा अगाडि पूर्व दिशामा जोर रोगको घर रहेको छ। जोर रोगको घर रहेको छ र त्यहाँ ठुलो घर रहेको छ जोर रोगको। अनि दक्षिण दिशामा सूल रोगको घर रहेको छ। माकुरो र विभिन्न किसिमका विस्फोटक रोगहरू अथवा घाउ खटिराहरूको घर पनि त्यही दक्षिणतिर शीतला रोग विभिन्न किसिमका ती पाक्ने नराम्रा रोगहरूका घर रहेका छन्। अब पश्चिम दिशामा कालपास र अजीर्णको र अरुचिको घर पनि त्यहाँ पश्चिम दिशामा रहेको छ। उत्तर दिशामा राजयशमा क्षय रोगको घर रहेको छ। पाण्डु रोगको घर रहेको छ। ईशान कोणमा मूर्छाको अर्थात् शिरको व्यथाको घर रहेको छ। त्यस्तो किसिमको ईशान कोणमा शिरको व्यथाको घर रहेको छ भने अग्नि कोणमा पनि त्यस्तै मूर्छाको घर रहेको छ। अनि नैऋत्य कोणमा अतिसारको घर रहेको छ। वायव्य कोणमा पाहद शीत र दाहको घर रहेको छ। यस प्रकार विभिन्न किसिमका रोगहरूको घर चारैतर्फ ती चित्रगुप्तको भवनभन्दा वरिपरि रहेर बसेका छन्। अनि भन्नुहुन्छ हे गरुडजी, त्यहाँ चित्रगुप्तको सम्पूर्ण रूपमा मनुष्यहरूको शुभ अशुभ कर्महरू लेखिरहनु भएको हुनेछ। चित्रगुप्तको भवनबाट 20 योजन पर नगरको त्यो 4 कुना परेको नगरको मध्य भागमा चाहिँ धर्मराजको अत्यन्त राम्रो भवन रहेको छ, मन्दिर रहेको छ। त्यो भवन त्यसका
तेज बिजुली चम्केको जस्तो रहेको छ। बिजुली चम्किँदा झिलिक्क गर्दाखेरि संसार कसरी उज्यालो हुन्छ, त्यस्तै किसिमको ज्वालाले व्याप्त भएको त्यो भवनको आभा रहेको छ, प्रभा रहेको छ। अर्थात् बत्ती बाल्दाखेरि एउटा बल्ब जलाउँदाखेरि जस्तो प्रकाश उत्पन्न हुन्छ, त्यस्तै किसिमको त्यो दरबारको उज्यालोपना त्यस्तै किसिमको रहेछ। चारैतर्फ सिँगारिएको छ र त्यो त्यस्तै किसिमले बलेको छ। सूर्यनारायणको जस्तो चाहिँ तेज रहेको छ त्यो भवनको उज्यालो। रात्रि भनेको कहिले पनि नहुने किसिमको त्यस्तो किसिमको उज्यालो फ्याँक्ने किसिमको भवन रहेको छ। यसको लम्बाइ चौडाइ 200 योजन फैलिएको छ। उचाइको प्रमाण 50 योजन भनेर व्यक्त गरिएको छ। 50 योजन अग्लो रहेको छ। अनि त्यसमा 1000वटा खामा लागेका छन्, 1000वटा खम्बा लागेका छन्। त्यो भवन बन्दाखेरि त्यो खम्बा पनि कस्तो किसिमको छ, वैदुर्य मणिहरूद्वारा बनाइएका त्यस्ता किसिमका फटिकद्वारा बनाएका विभिन्न किसिमका खाँबाहरू लगाइएका छन् त्यो भवनमा। सुवर्णद्वारा सुनद्वारा अलङ्कृत गरिएको हार्म्य प्रसादले व्याप्त भएको त्यस्तो भवन शरदकालको मेघ जस्तै स्वच्छ देखिन्छ। निलो आकाश जसरी सफा देखिन्छ त्यस्तै किसिमको कुनै दाग धब्बा नलागेको त्यस्तो दिव्य भवन रहेको छ। सुनका कलशहरूले विभिन्न किसिमका भवनहरूमा यत्रतत्र सम्पूर्ण रूपमा सुनका कलशहरूले सिँगारिएका छन्। त्यसका खुड्किलाहरू, त्यो भवनमा जाने खुड्किलाहरू सोपान भर्याङ अथवा खुड्किला भर्याङका खुड्किलाहरू सम्पूर्ण फटिकद्वारा बनिएका छन्। हामी मार्बल भन्छौँ नि, मार्बल हो त्यही हो। त्यस्तै किसिमको सेतो फटिकद्वारा बनेका त्यस्ता भवनका खुड्किलाहरू रहेका छन्। अनि त्यो खुड्किलामा पनि विभिन्न किसिमका चित्रहरूद्वारा कुदिएको छ भन्नुहुन्छ। विभिन्न किसिमका चित्रहरूद्वारा बनाइएको त्यो खुड्किलाहरू फटिकद्वारा बनाइएका छन्। अब त्यहाँको भुइँमा वज्र ठोकिएको हुनाले अत्यन्त शोभायमान रहन्छ। अर्थात् वज्र ठोकिएको भनेको विभिन्न किसिमको बुर्जा राखेर बनाउने घर रहेको छ, बुर्जा राख्ने भन्ने चलन रहेको छ एउटा। त्यस्तो किसिमको वज्रद्वारा त्यहाँ बनाएको र वज्रकै माथि चिन्नल बुर्जा राखिएको छ, त्यस्तो किसिमको शोभा भवन रहेको छ। मुगा र मोतीका विभिन्न किसिमका मालाहरू ढोका झ्यालमा ठाउँ ठाउँमा झुन्ड्याएका छन्। अनेक आश्चर्य लाग्दो विषयको खानी रहेको त्यो भवन रहेको छ। त्यहाँ यो चिज त्यो चिज भन्ने छैन। कस्तो किसिमको दिव्य भवन छ, सम्पूर्ण रत्नहरूले युक्त भएका अनेक किसिमका सुन चाँदीका ढोकाहरूले मोरिएका त्यस्ता किसिमका विभिन्न आभूषण गरगहनाहरूद्वारा भूषित भएको भवन रहेको छ। त्यहाँ वृक्षहरू पनि छन्, तर काँडा नभएका वृक्षहरू, उखु बाँस लहरा पनि त्यस्तै किसिमका राम्रा राम्रा सुगन्धित फुल दिने त्यस्ता किसिमका त्यहाँ लता र कुञ्जहरू र पुष्प वाटिकाहरूले पनि भरिएको छ। त्यो भवन धर्मराजको भवन विभिन्न किसिमको यस्तो भवन, त्यसलाई विश्वकर्माले आफ्नो योग बलको तपस्याले बनाउनु भएको हो। कसैले त्यो आज बनाउँछु भनेर कुदेर बनाएको होइन। विश्वकर्माले ध्यानद्वारा र तपस्या गरेर भगवानद्वारा प्राप्त गर्नुभएको र योग बलको प्रभावद्वारा त्यसलाई सृष्टि गर्नुभएको हो स्वयं विश्वकर्माले। त्यो धर्मराजको दिव्य भवन। नेपालमा पनि त्यस्ता मन्दिर छन्, कसैलाई थाहा छ? थाहा छैन। मल्लकालीन अवस्थामा तान्त्रिक मन्दिर रहेको छ। एक रात्रिमा बनेका मन्दिर रहेका छन्, काठमाडौँकै वरिपरि रहेका छन्। जानु भएको छ त्यहाँ? छिर्नै पाइँदैन। अहिलेसम्म कसैलाई छिर्ने अधिकारै छैन। भक्तपुरमा एउटा छ, काठमाडौँमा एउटा रहेको छ है। भक्तपुरमा रहेको पाँच तले मन्दिर तान्त्रिक विधिद्वारा बनाइएको हो, जुन मन्दिरमा आजसम्म कसैलाई पनि प्रवेश छैन। त्यो मन्दिर जति बाहिर देखिन्छ, जति अग्लो छ, पृथ्वी तलमा नि त्यति नै तल गहन छ भन्ने कुरा चाहिँ स्पष्ट भनेको छ, तर भित्र जाने अधिकार छैन कसैलाई पनि। छ त छैन। अनि एउटा दसैँमा पूजा गर्ने चलन रहेको छ अर्को तान्त्रिक मन्दिर, जहाँ विशेष पूजा हुन्छ काठमाडौँमा। तुलजा भवानी पनि एक रात्रिमा बनाएको तान्त्रिक विधिद्वारा बनाएको मन्दिर हो, तन्त्रद्वारा। योग बलको प्रभाव भनेको त्यही हो, एक रात्रिमा बनाएको। त्यो पनि जति अग्लो छ त्यति नै तल छ भन्ने चलन रहेको छ। मल्लकालीन राजाहरूको पालामा बनेको हो। कुनै राजाले देवीको अपमान गर्दाखेरि, देवीलाई पासा खेल्दाखेरि, देवीलाई चाहिँ जिस्काउँदाखेरि देवी त्यहीँबाट कन्याको रूपमा हुनुभएका देव अदृश्य भएपछि उनै भगवतीको प्रेरणाले गर्दा ती मन्दिर बनेका हुन्। योग बलद्वारा तान्त्रिक विधिद्वारा ती मन्दिर बनाएका हुन् राजाले। तर सम्पूर्ण रूपमा गर्दाखेरि पनि कुनै त्यो भगवतीको मन्दिर राख्दा नि देवी सन्तुष्ट नहुनु भएपछि राजालाई स्वप्न दर्शनमा तिमीले जिउँदो देवीको पूजा गर्नु भनेपछि कन्या कुमारीको प्रजनन, त्यतिखेरदेखि कुमारीको पूजा गर्ने चलन रहेको हो। तपाईँहरूलाई त्यो थाहा हुनुपर्ने हो हामीलाई भन्दा पनि। विशेष तपाईँहरूले त अझ कुमारीलाई धेरै मान्नुहुन्छ, हाम्रो भन्दा पनि धेरै। कुमारीको त तपाईँहरूकै गुच्छाबाट राख्ने गरेछ।
त्यो भएर यस्तो किसिमको शाक्य वंशमा उत्पन्न भएको कुनै कन्या जिउँदो नारीलाई, अरू वंशको हुँदैन, फेरि शाक्य वंशकै चाहिन्छ त्यो कुमारी कन्या हुनलाई। शाक्य वंशमा उत्पन्न भएको त्यस्तो कन्याको सधैँ पूजा गर्नु तिमीले। मलाई पूजा गरेको तिमीलाई फल मिल्दछ भनेपछि तिनै मल्लकालीन राजाद्वारा अनि स्थापित गरिएको कन्या पूजा र जिउँदो कुमारी देवीको पूजा प्रचलन रहेको छ। यस्ता तान्त्रिक मन्दिरहरू नेपालमा पनि रहेका छन् जुन योग बलद्वारा बन्दछन् भनेर बताएको छ। त्यस कारणले गर्दा विश्वकर्माले पनि यो दिव्य भवन त्यस्तै किसिमले बनाउनु भएको हो र आफ्नो योग बलको प्रभावद्वारा बनाउनु भएको हो। त्यस मन्दिरमा 100 योजन फैलिएको एउटा दिव्य सभा भवन पनि रहेको छ। अब त्यत्रो ठुलो दरबारमा एउटा दिव्य सभा भवन पनि त्यस्तै किसिमको छ। 100 योजन फैलिएको दिव्य सभा भवन रहेको छ, जहाँ सभा गरिन्छ, गोष्ठीहरू गरिन्छ, त्यस्तो हल रहेको छ। त्यस्तो किसिमको दिव्य सभा भवन रहेको छ जसको प्रकाश सूर्यको जस्तो रहेको छ। चारै तर्फबाट अत्यन्त शोभायमान देखिन्छ। त्यो कामनाहरूको मूर्त रूप हो, अर्थात् त्यहाँ जे चितायो त्यही पूर्ण हुन्छ। त्यस्तो किसिमको त्यो सभा भवन रहेको छ। कसैलाई केही चिसो खान मन लागेको होस्, मनले कल्पना गरेपछि त्यो खान आफै आइपुग्छ। त्यसलाई गएर समाउनु पर्दैन, त्यसलाई टिपेर खाइराख्नु पर्दैन। अर्थात् सम्पूर्ण कामनाको मूर्त रूप भएको दिव्य सभा भवन रहेको छ। मिष्टान्न भोजन गर्न मन लाग्यो, मनले चितायो, मिष्टान्न भोजन भयो, त्यसलाई खाइरहनु पर्दैन। राखेका छन् त्यहाँ यत्रो त्यत्रो वस्तुहरू, तर त्यसलाई गएर ग्रहण गर्नु पर्दैन। त्यस्तो किसिमको मनचिन्ते त्यो दिव्य सभा भवन रहेको छ। न त्यहाँ चिसो छ, न धेरै तातो छ, न धेरै चिसो छ। मनलाई साह्रै हर्ष लागिरहने, हेर्नलाई अत्यन्त प्रफुल्लित गर्ने, त्यस्तो किसिमको मनलाई हर्षित बनाउने किसिमको दिव्य सभा भवन रहेको छ। त्यहाँ मनुष्यहरूले सम्पूर्ण रूपमा त्यस्ता कामनाहरूलाई प्राप्त गर्दछन्। स्वर्गमा को सुख भोग्ने भनेर भन्दछौँ नि हामी, त्यस्तो किसिमका ती सुखहरू कल्पवृक्षद्वारा के प्राप्त हुन्छ? कल्पवृक्षको मुनि बसेर जे कल्पना गर्यो त्यही पूर्ण हुँदछ, त्यही प्राप्ति हुँदछ। त्यस कारणले त्यसको नाम कल्पवृक्ष रहेको। त्यस्तै कल्पवृक्ष जस्तै यो दिव्य सभा भवन रहेको छ। मनले जे चितायो त्यही प्राप्त हुँदछ। यहाँ त्यस्तो किसिमको रहेको छ, कामनाहरूको पूर्ण रूपमा फल दिने किसिमको छ। त्यो रमणीय सभा भवन साङ्ग्रो छैन, दिव्य सभा भवन फैलिएको छ, जहाँ पनि सम्पूर्ण रूपमा व्याप्त टन्नै ठाउँहरू रहेको छ। त्यहाँ कहीँ घुइँचो र साँघुरोपना पनि छैन। विश्वकर्माले धेरै कालसम्म तपस्या गरेर त्यसको निर्माण गर्नुभएको हो त्यो दिव्य सभा भवनको। त्यस सभामा तिनै व्यक्ति जान पाउँदछन् जसले सम्पूर्ण जीवनमा उत्तम तपस्या गरेका छन्, जसका सुन्दर व्रतहरू रहेका छन्, जो सत्यवादी रहेका छन्, जो शान्त रहेका छन्, वीर सन्यासी सिद्ध र जसले पुण्य कर्महरू आर्जन गरेका र पवित्र भएका छन्, त्यस्ता पुण्यात्माहरू त्यो दिव्य सभा भवनमा प्रवेश गर्न पाउँदछन्। अर्थात् त्यो दिव्य सभा भवनको दर्शन गर्न पाउँदछन्, जसको देदीप्यमान शरीर भइसकेको छ। अर्थात् सम्पूर्ण विष्णु पार्षदहरूद्वारा विमानमा चढिएर भगवानकै सम्पूर्ण पिताम्बरधारी, वनमालाधारी, यस्ता किसिमका दिव्य देह भइसकेका, जो दिव्य देह र दिव्य पिताम्बरधारी भएका छन्, त्यस्ता किसिमका अलङ्कारयुक्त, जसको निर्मल वस्त्र भइसकेका छन्, त्यस्ता पुण्यात्माहरू सम्पूर्ण रूपमा आफूले गरेका पवित्र कर्महरूलाई लिएर, पुण्यहरूलाई आर्जित गरेर विभूषित भएर त्यहाँ जान पाउँदछन्। कोही कोही त्यहाँ धर्मराजको आज्ञाले त्यहीँ सभासद भएर पनि बसेका छन्, नत्र भने कोही त्यो दिव्य लोकलाई भेदन गरेर अझ ब्रह्मलोकमा जान्छन्। त्यस्तो किसिमको दिव्य सभा भवनको दर्शन गरेर मात्र जान्छन् भनेर भन्नुहुन्छ। हे गरुडजी, त्यो सभामा भगवान धर्मराज 10 योजन विस्तृत हुनुहुन्छ। अर्थात् धर्मराजको स्वरूप कस्तो रहेको छ? 10 योजन मोटा हुनुभएका त्यस्ता दिव्य आसनमा बस्नुभएका धर्मराजको कल्पना गर्नुहुन्छ। ती सम्पूर्ण रत्नहरूले सुशोभित रहेको छ। अनुपम शुभ आसनमा बस्नुभएको छ, जुन धर्मराज सज्जनहरूमा श्रेष्ठ हुनुहुन्छ, जसको मस्तक छात्रले सुशोभित रहेको छ, जसको टाउकोमा मुकुट पनि कस्तो छ? छातायुक्त छ। छाता भएको मुकुट लगाउनु भएको धर्मराजको त्यस्तो शोभा रहेको छ। दुवै कानमा कुण्डल लगाउनु भएको, श्री सम्पन्न, मस्तकमा महान मुकुट धारण गर्नुभएको, त्यस्ता प्रकारका अनेक किसिमका रत्नहरू लगाउनु भएको, नीलो कान्ति मेघ जस्तो श्याम वर्णको हुनुहुन्छ। जसरी विष्णु भगवानकै स्वरूप मानिन्छ धर्मराजलाई, धर्म अवतार भगवानकै विष्णुकै अवतार हो भनेर पनि भनिन्छ। त्यस कारणले गर्दा त्यस्ता स्वरूपमा हुनुहुन्छ। नीलो मेघको समान हुनुभएका ती धर्मराज त्यो दिव्य सभा भवनमा बस्नुभएको छ। वरपर बसेका ती अप्सराहरूद्वारा विभिन्न किसिमका चामरहरू, पङ्खाहरूद्वारा तिनलाई हम्किरहेर सेवा गरिरहेको छ। गन्धर्वहरू र अप्सराहरू मिलेर कोही गाना गाइरहेका छन्, कोही नाचिरहेका रहेछन्,
भगवान धर्मराजको दिव्य सभाभवनमा धर्मराजको सेवा गरिरहेका छन् आफ्नो आफ्नो कर्मद्वारा। चित्रगुप्त पनि त्यसै गरी बस्नु भएको छ। सुयोग्य चित्रगुप्त हुनुहुन्छ लेखकमा। योग्य किसिमका कालपास लिएका मृत्युहरू पनि साथमा हुनुहुन्छ। बलवान काल र सुयोग्य लेखक आदि साथमा बस्नुभएका ती सम्पूर्ण तिनीहरूले पनि धर्मराजको सेवा गरिरहेका छन् वरिपरिबाट। अब त्यहाँ सम्पूर्ण उनका आज्ञा पालन गर्नुभएका उनका दूतहरू पनि रहेका छन् जो समान बल भएका छन्, अर्थात् धर्मराज जस्तै बलवान भएका अनेक किसिमका सुभटहरू, उत्कटहरू, यस्ता किसिमका विभिन्न किसिमका परिवारहरूद्वारा त्यहाँ बसेर धर्मराजको दिव्य सभाभवनमा त्यहीँ धर्मराजको सेवा गरिरहेका छन्। हे गरुडजी, जो अग्निश्वाता, सोमपा, उष्मपा पितृहरू छन्, मैले अस्तिदेखि भनिरहेको छु, यी पितृहरू भनेका दिव्य पितृ हुन्। यिनीहरूको नाश कहिले पनि हुँदैन, न यिनीहरू जन्मछन् न मर्दछन्। त्यस कारणले गर्दा अखण्ड रूपमा देवताको स्वरूपमा रहेका यस्ता दिव्य पितृहरू पनि त्यहाँ रहेका छन्। अग्निस्वाता, सोमपा, उष्मपा पितृहरू कोही मूर्त रूपमा रहेका छन्, कोही अमूर्त रूपमा रहेका छन्। मूर्त रूपमा भनेको कोही साकार रूपमा रहेका छन्, कोही निराकार रूपमा रहेका छन्। अर्थात् कसैको मूर्ति देखिन्छ, कोही वायु स्वरूपमै बसेका छन् त कोही विभिन्न किसिमका मूर्तिमान भएर पनि बसेका छन्। मूर्त र अमूर्त भनेर बताइएको छ, साकार र निराकार भनेर बताइएको छ। आकारले युक्त देखिन्छ खुल्ला आँखाले भने त्यसलाई साकार भनिन्छ। निराकार भनेको सम्पूर्ण रूपमा व्याप्त रहेको चिजलाई निराकार भनिन्छ। जसलाई देख्न सकिन्न, अनुभव मात्र गर्न सकिन्छ, त्यसलाई निराकार स्वरूप भनिन्छ। त्यस्तो निराकार स्वरूपमा शोधाभान वर्षित तथा अन्य मूर्तिमान अर्जमारी पितृहरू पनि दिव्य पितृहरू त्यहाँ धर्मराजको सभाभवनमा बसेर धर्मराजको सेवा गरिरहेका छन्। हे गरुडजी, अन्य ऋषिहरू पनि रहेका छन् त्यहाँ, ती सभासद भएर बसेका छन् त्यहाँ धर्मराजको सेवा गर्नका लागि। अत्रि, वशिष्ठ, पुलह, क्रतु, दक्ष, अंगिरा, जमदग्नि, भृगु, पुलस्त्य, अगस्त्य र नारद आदि गरेका यी सम्पूर्ण ऋषिमुनिहरू, सम्पूर्ण राजर्षि, देवर्षिहरू, यस्ता किसिमका देवर्षि र विभिन्न किसिमका यस्ता महान ऋषिहरू धर्मराजको सभासद भएर त्यहाँ बसेका छन्, जो ब्रह्माजीका मानस सृष्टिमा आएका हुन्। नारदसम्मका यी सम्पूर्ण ऋषिहरू मानस सृष्टि भनेर बताएको छ सृष्टि क्रमको खण्डमा। यस्ता मानस सृष्टिमा आएका ऋषिवृन्दहरू पनि त्यहाँ रहेका छन्। तिनको नाम र सङ्ख्या क्रमले बताउनै सकिन्न। ती सभासदहरूको त्यो दिव्य सभाभवनमा त्यस्ता किसिमका पुण्यात्माहरू रहेका छन्। धर्मशास्त्रहरूको व्याख्याले यथार्थ निर्णय गर्ने ती सम्पूर्ण ब्रह्माजीको आज्ञाले गर्दाखेरि धर्मराजको सेवा गर्नलाई त्यहाँ उपस्थित भएका छन्, अर्थात् सभासद भएर त्यो दिव्य सभाभवनमा बसेका छन्। धर्मलाई जान्ने सूर्यवंशी राजाहरू र चन्द्रवंशी राजाहरू पनि त्यस सभामा नित्य ती धर्मराजको उपासना गरेर सभासद भएर बसेका छन्। सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको वर्णन गर्दाखेरि मनु र सत्यरूपा, जो मानव सृष्टिमा आएका पूर्वज, मनु इला र सत्यरूपा भन्छन् कसैले, कसैले मनु सत्यरूपाको वर्णन गरिएको छ। आखिर एउटै कुरा हो। जो ब्रह्माजीले मानव सृष्टि गर्नुभयो त्यसको सुरुवातीदेखि भगवान रामको त्रेतायुगको अन्तिम स्थानसम्म, अर्थात् भगवान रामका पूर्वजहरूसँग र पश्चातका पनि रामका वंशजमा सम्मलाई, लवकुश इत्यादि गरेका उनका वंशसम्मलाई सम्पूर्णलाई सूर्यवंशी राजा भनेर बताएको छ। सूर्यवंशी राजाहरूको विस्तृत रूपमा हेर्न पर्यो भने कालिदासले लेख्नुभएको रघुवंश महापुराण छ, अथवा रघुवंश महाकाव्य भनौँ, पुराण भन्दैन। महाकाव्य भनेको एउटा कविताद्वारा लेखिएको छ। यसमा सम्पूर्ण राजाहरूको वर्णन छ, जसले जस्तो जस्तो कर्म गरेका छन् ती सम्पूर्ण अश्वमेध यज्ञ इत्यादि ठुला ठुला महायज्ञहरू पुण्यहरू गरेर ती सूर्यवंशी राजाहरू पनि सम्पूर्ण रूपमा धर्मराजको सभासद भएर बसेका छन्। जो चन्द्रवंशी राजाहरूको व्याख्या गरिन्छ श्रीमद् भागवतमा पनि यसको कथा आउँदछ। चन्द्रवंशी राजा भनेका भगवान कृष्णको द्वापर युग सुरु भएपछि, त्रेतायुग सकेर जब द्वापर युग आयो, द्वापर युगबाट कली नलागुन्जेलसम्म, कलिकाल नलागुन्जेलसम्मका सम्पूर्ण राजाहरूको वर्णन हुने चन्द्रवंशी राजाहरू भनेर वर्णन गरिएको छ। सूर्य र चन्द्रवंशी राजाहरूको वर्णन यसरी धर्मशास्त्रले गरेको छ। यी चन्द्रवंशी राजाहरू पनि सम्पूर्ण अश्वमेध इत्यादि सम्पूर्ण महायज्ञहरू गरेर त्यो दिव्य सभाभवनमा पुगेका छन्। को गएका छन् त यहाँ बताउनुहुन्छ। मनु, स्वयं मनुका पहिलो राजा, अर्थात् मानवका पहिलो व्यक्ति मनु महाराज, दिलीप, मान्धाता, सगर, भगीरथ, अम्बरीश, अरण्य, मुचुकुन्द, निमि, पृथु, ययाति, नौस, पुरु, दुष्यन्त, शिवी, नल, भरत, शन्तनु, पाण्डु र सहस्रार्जुन गरी यी सम्पूर्ण पवित्र कीर्ति भएका बहुश्रुत राजर्षिहरू अनेकपल्ट अश्वमेध यज्ञ गरेर विभिन्न किसिमका पुण्यहरू गरेर त्यो सभाभवनमा सभासद भएर बसेका छन् धर्मराजको सभाभवनमा।
एउटाको नाम चाहिँ हामीले यहाँ सुन्यौँ, तर कथा चाहिँ धेरै हामीले हेर्दछौँ, तर उहाँको नाम चाहिँ हामीलाई थाहा नै छैन। मुचुकुन्द भन्ने नाम थाहा छ त? कहिले पनि थाहा छैन। भगवान् श्रीकृष्णले कालनेमीलाई गुफामा लगेर मार्नुभएका ऋषिको नाम हो मुचुकुन्द, जो देवासुर सङ्ग्राममा धेरै कालसम्म युद्ध गर्नुभयो देवताको तर्फबाट। यी राजा हुनुहुन्थ्यो र सम्पूर्ण ती देवताको युद्धमा सघाउनु भएको हुनाले अन्तिममा देवताद्वारा वर प्रदान गर्ने कुरा भएपछि, प्रभु मैले धेरै सालसम्म युद्ध गरेँ, अब दिव्य 1000 वर्षसम्म चाहिँ युद्ध गर्दा म धेरै थाकेको छु, म यस्तो निन्द्रा सुत्न सकु कि जसले मलाई उठाउँछ त्यो नै भस्म खरानी होस् भनेर वरदान प्राप्त गरेर आएर गुफामा सुत्नुभयो। उनै कालनेमी दैत्यलाई मार्नको लागि भगवान् श्रीकृष्णले छल्दै लगेर गुफामा पुर्याउनु भयो र उनै मुचुकुन्दलाई उठाएर कालनेमीलाई भस्म खरानी गराइदिनु भयो आफू लुकेर। यस्तो किसिमको ऋषिको नाम हो मुचुकुन्द, जसले रात्रिको शयन अवस्थामा यस्ता मुचुकुन्दको नाम मात्र लिन्छ भने नि सुखको निन्द्रा सुत्न पाइँदछ, कसैले पनि त्यसलाई छलछाम गर्न सक्दैन भनेर बताइएको छ। अगस्तिर माधवशैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिक्य पञ्चैते सुख साइन। यी 5वटा व्यक्तिहरूको नाम लिनाले चिरस्थायी अर्थात् शान्तको निद्रा सुत्न सकिन्छ। कसैलाई छल नआउने कुनै किसिमको समस्या छ त्यस्तो छ भने पनि यी ऋषिहरू र यी सम्पूर्ण भगवान् माधवको नाम लिएर जो सुत्दछ ती शान्त भएर सुत्न सक्दछन् भन्ने धर्मशास्त्रको बताइएको छ। यो चाहिँ मैले संक्षेपमा मात्र हजुरहरूलाई ज्ञान मात्र दिलाएको। यस्ता किसिमका ऋषिहरू जो अश्वमेध आदि सम्पूर्ण पवित्र कीर्तिहरू गरेर पुण्यात्माहरू त्यस दिव्य सभाभवनमा सभासद भएर बसेका छन् धर्मराजको। अब त्यहाँ धर्मराजको सभामा केवल धर्म मात्र छ, त्यहाँ पक्षपात छैन, कसैले पक्षपात गर्दैन। त्यहाँ न असत्य छ, न चोरी छ, न हिंसा छ, न कसैलाई मात्सर्य भनेकै छैन। मात्सर्य भनेर मैले बताएको छु, मत्त अग्रे सरति इति मात्सर्य, अर्थात् हृदयमा मात्सर्य छ भने त्यस्तो किसिमको मात्सर्य छैन। मत्त अग्रे सरति, म भन्दा अगाडि जान लाग्छ पख तेरो खुट्टा तान्छु भन्नु नै मात्सर्य हो। अर्थात् त्यसलाई अब त नसिद्धै भएन, बरु मेरो ज्यान जाला त्यसलाई त तलै झार्नु पर्दछ। अर्थात् कसैको डाह गर्नु, रिस गर्नु त्यस्तो किसिमको कुनै भाव नै छैन, त्यसलाई भनिन्छ मात्सर्य। त्यस्तो किसिमको मात्सर्य नै नभएका, कसैको सम्पत्ति इत्यादि धन कसैलाई केही मतलब छैन, द्रोह नै छैन, त्यस्तो किसिमको दिव्य सभाभवनमा त्यहाँ धर्म मात्र रहेको छ, अधर्म भनेकै छैन। हे गरुडजी, महात्मा धर्मराजले को त्यस्तो दिव्य सभाभवन रहेको छ। जो दक्षिण मार्गबाट गएका पापीहरू छन् तिनीहरूले यो दिव्य सभाभवनको दर्शन गर्न पाउँदैनन्। यमराजले दर्शन दिनुभएको थियो तिनीहरूलाई कस्तो रूपमा? पापीहरूलाई। थाहा छ त, हामीले बिर्सिसक्यौँ। सुरुका दिनमा पण्डितजीले भन्नुभएको के भन्नु। यमराज कस्तो स्वरूपमा हुनुहुन्छ, पापीहरूलाई कस्तो दर्शन दिनुहुन्छ थाहा छ? बिर्स्यो। 32वटा हात हुनुभएका, दिगम्बर कालो स्वरूपमा हुनुभएका, देख्दै डरलाग्दा इनार जस्ता ठुला ठुला आँखा हुनुभएका, आँखा पनि अत्यन्त डरलाग्दो, विभिन्न किसिमको गर्दना, मेघ बादल जस्तो गर्दने चाहिँ आवाज भएको त्यस्तो ठुलो अजङ्गको 32वटा हातमा 32 किसिमका हतियार धारण गरेर बस्नुभएका ती पापीहरूलाई दण्ड दिनको लागि। त्यस्तो किसिमको यमराजको स्वरूप, त्यो माथि पनि राँगामाथि चढ्नुभएका त्यस्तो यमराजको वर्णन हामीले पापीहरूलाई दर्शन गरेको भनेर श्रवण गर्यौँ। अब यहाँ धर्मराज यस्तो दिव्य सभाभवनमा कसरी दिनुहुन्छ पुण्यात्माहरूलाई दर्शन? दिगम्बर स्वरूपमा त हुनुहुन्छ, 10 कोस फैलिनु भएको छ, शिरमा छत्र शोभित मुकुट लाउनु भएको छ, त्यस्तो नीलो स्वरूपमा भगवान् विष्णुका अवतारमा ती धर्मराज कस्तो अवस्थामा देखिनुहुन्छ? हातमा शङ्ख चक्र गदा र पद्मको ठाउँमा एउटा खड्ग लिनुभएको छ। खड्ग धारण गर्नुभएको, शङ्ख चक्र गदा र खड्ग धारण गर्नुभएको यस्तो विष्णु भगवानको स्वरूपमा दर्शन दिनुहुन्छ। जहाँ धर्मात्माहरूलाई त्यो दिव्य सभाभवनमा, त्यहाँ पूर्वादि अन्य 3 मार्गबाट जो जाँदछन् तिनीहरू भने यो दिव्य सभाभवनको दर्शन गर्न पाउँदछन्। जो पापीहरू छन् तिनीहरू त यमराजको दर्शन गर्छन् र सिधै यमराजको आज्ञाले नरक आदिको दुःख भोग्न जान्छन्। यो दिव्य सभाभवनको दर्शन गर्नलाई जसले पुण्य गरेको छ, पवित्र कीर्ति भएका छन्, पुण्यात्माहरू छन्, तिनीहरू भने धर्मराजको सभाभवनमा प्रवेश गर्दै अनि दिव्य लोकमा जान्छन् भन्नुहुन्छ। अब ती 3 मार्गबाट जाने चाहिँ को हुन् त? ती 3 मार्ग भनेका कुन कुन हुन्? पूर्व, पश्चिम र उत्तरको ढोका बाँकी छ। ती ढोकामा बाट जाने र त्यो यात्राबाट जाने र धर्मराजको दिव्य सभाभवनमा प्रवेश गर्नेहरू, त्यो सभाभवनमा जानेहरूको विषयमा म बताउँदछु, ल सुन हे गरुडजी। त्यहाँ जाने पहिलो पूर्वको मार्ग रहेको छ, त्यो सम्पूर्ण किसिमको भोगले पूर्ण छ। त्यहाँ सम्पूर्ण सुख शैलहरू, सम्पूर्ण चिताएका कुराहरू व्याप्त रहेका छन्। त्यहाँ देववृक्षको छायाले ढाकिएको छ। देववृक्ष भनेको के हो? हामीलाई पनि एउटाको चाहिँ ज्ञान हुनुपर्छ। देववृक्ष यही थाहा छ? थाहा छैन।
देववृक्ष भने थाहा छ? हामीले रोप्ने पनि गरेको छ, फुल टिपेर चढाउने पनि गरेको छ। पारिजातलाई भनिन्छ देववृक्ष, जो स्वर्गबाट ल्याइएको हो र यसको वर्णन श्रीमद् भागवत महापुराणमा आउँदछ। श्रीकृष्ण भगवानले स्वयं आफ्नो पटरानीको लागि ल्याउनु भएको यस्तो किसिमको पवित्र वृक्ष देववृक्ष भनिन्छ। अरू देवदारू इत्यादि वृक्षहरू पनि देववृक्ष अन्तर्गत पर्दछन् पर्न त, तर विशेष व्याख्या चाहिँ पारिजातको गरिएको हामीले भेट्न सक्छौँ। हरिचन्दन लगायतका विभिन्न श्रीखण्डका चन्दनका वृक्षहरू पनि देववृक्ष अन्तर्गत नै पर्दछन् पर्नलाई, तर विशेष किसिमको देववृक्ष जो कल्पवृक्ष पनि भनिन्छ, त्यस्तो किसिमको कल्पवृक्ष समानको देववृक्ष भनेको पारिजात भनेर बताएको छ। यहाँ त्यो पूर्व मार्गमा पनि विभिन्न किसिमका देववृक्षहरूको छायाले ढाकिएको छ, रत्नहरूले सुशोभित रहेको छ। त्यस मार्गमा अनेक किसिमका विमानहरू राखिएको छ। त्यहाँ हाँसका पङ्क्तिहरूले शोभायमान रहेको छ। मुगाका विभिन्न किसिमका बगैँचाहरू रहेका छन्। मुगा फल्ने त्यस्ता किसिमका बगैँचायुक्त रहेको छ। अनि अमृत बगिरहेको हुनाले सधैँ चिसो रहन्छ। नेपाललाई किन स्वर्ग भनेको थाहा छ? स्वर्ग किन भनेको? जहाँ सधैँ चिसो पनि छ, जहाँ शान्त रहन्छ, त्यस्तो किसिमको स्थानलाई जुन हाम्रो हिमवत खण्डमा गएर हेर्ने हो भने सूर्य विनायकको जङ्गल कसरी उत्पादन भयो त्यसको पनि हामीलाई यहीँ बसेका छौँ, काखमा बसेका छौँ, थाहा नै छैन। थाहा छ कसैलाई? कसैलाई पनि थाहा छैन। हिमवत खण्डमा गएर यसको अर्थमा चाहिँ सम्पूर्ण खोज्नुहोस्। हिमवत खण्ड भनेको जुन सृष्टिक्रमको वर्णनमा आएर लेखिएका इतिहास पुराणका किताब हुन्, इतिहासमा लेखिएको किताब हो हिमवत खण्ड भनेको। इतिहासको वर्णन गर्दै गर्दै आउँदाखेरिको खण्डमा लेखिएको कालखण्डमा लेखिएका हुन्। हिमवत खण्डमा वर्णन गर्दाखेरि जब त्रेतायुगमा लक्ष्मणलाई नागपाशले बाँधेर बिहोस भए, मेघनाथको नागपाशले बाँधेर, अनि उनै लक्ष्मणलाई जिउताउनको निम्ति स्वर्गबाट सम्पूर्ण रूपमा हनुमानले पहाड बोकेर ल्याउनु भयो। तिनै पहाड बोकेर ल्याउँदाखेरिको एउटा टुक्रा झरेर बनेको जङ्गलको नाम हो सूर्य विनायक। हिमवत खण्डमा गएर हेर्नुहोस्, यो होइन रहेछ भने मलाई भन्नु होला। यस्तो चाहिँ यहाँ हामीले देख्न सक्दछौँ। हिमवत खण्डमा यसरी वर्णन गरिएको छ सूर्य विनायकको जङ्गलको। यस्तो किसिमको जहाँ अत्यन्त किसिमले त्यो पूर्वको द्वारमा जाँदाखेरि जहाँ अमृत बग्दछ त्यहाँ चिसो रहन्छ, ठन्डा रहन्छ, शान्त रहन्छ, त्यस्तो किसिमको त्यो हो मार्ग रहेको छ। हे गरुडजी, त्यस मार्गमा पवित्र ब्रह्मर्षिहरू जाँदछन्, निर्मल किसिमका राजर्षिहरू जाँदछन्, जो निर्मल मन भएका छन्, निर्मल स्वभाव भएका छन्, त्यस्ता राजर्षिहरू पनि जाँदछन्। राजाका ऋषिहरू राजर्षि हुँदछन्, देवताका ऋषिहरू देवर्षि हुँदछन्। देवर्षि नारद, देवर्षि देवताका ऋषि नारद हुनुहुन्छ। अब त्यस्तै किसिमका राजाहरूका पनि विभिन्न किसिमका राजर्षिहरू रहेका छन्। वशिष्ठ आदि गरेका पनि राजाका विभिन्न किसिमका राजर्षिहरू अर्थात् राज्यका ऋषिहरू रहेका छन्, विभिन्न कीर्ति भएका राजाका। त्यस्ता देवर्षि र राजर्षिहरू, अप्सरा, गन्धर्व, विद्याधर, महान सर्पहरू पनि पूर्वको मार्गबाट त्यो दिव्य सभाभवनमा प्रवेश पाउँदछन्। अनि अन्य व्यक्तिहरू पनि जान पाउँदछन् जसले नित्य देवताको आराधना गर्दछ, जो शिवको भक्तिमा सधैँ तत्पर रहन्छ, जो ग्रीष्म ऋतुमा पानीको पौलसा चलाउँछ। पौलसा भनेको के हो? पौलसा भनेको पसल हो, पानीको पसल, तर व्यापारको पसल होइन, दानको पसल। जो बाटामा ग्रीष्मकाल भनेको अत्यन्त गर्मी महिनामा यात्रुहरूलाई वा कुनै याचकलाई अथवा कसैलाई पानी दान गरेर कसैलाई सहयोग गर्दछ अथवा पानी दिँदछ भने त्यही भएर ग्रीष्मकाल अर्थात् वैशाख महिनामा के हो? सातु शर्बत खाने भनेर अक्षय तृतीया त्यति बनेको रहेछ त? त्यत्तिकै बनेको होइन। त्यसकारण ग्रीष्मकालमा केही पानी दान गर्नु अर्थात् त्यसको पुण्य प्राप्त हुन्छ भनेर बताएको छ। ग्रीष्मकालमा चाहिँ यसरी पानी दान गर्ने ती कीर्ति भएका पनि त्यसै पूर्व मार्गबाट जान्छन्। जसले माघको जाडोमा दाउरा दिएर कसैलाई सहयोग गर्दछ भने र अनाथलाई विभिन्न किसिमका अनाथहरू छन् त्यस्तालाई वर्षा ऋतुमा भोजन दिएर, मिठा शब्दहरू दिएर र केही बाँस दिएर जसले सहयोग गर्दछ, त्यस्ता असहायलाई सहयोग गर्दछ भने त्यस्ता किसिमका कर्म गर्ने र दुःखी पीडितलाई मिठो वचन बोल्नेहरू पनि तिनलाई सम्पूर्ण रूपमा त्यो पूर्व मार्गबाट प्रवेश पाउँदछन्। जो सत्य बोल्दछ, जो सदा धर्मको पालना गर्दछ, काम क्रोध र लोभबाट जो रहित भएको छ, जो माता पिता र गुरुको भक्त भएको छ, तिनका सेवामा सधैँ तत्पर रहेको छ। माता पिता र गुरुको सेवामा, जसले भूमिदान, गोदान, विद्यादान र यस्ता किसिमका कर्म गरेका छन्। विद्यादान त अत्यन्त दुर्लभ दान हो। सम्पूर्ण दानमा महान दान विद्यादान भनेर बताएको छ। त्यस कारणले विद्यादानम सर्व धनम प्रदानम, अर्थात् विद्यादान भनेको कुनै धन दिनु पर्दैन, सम्पूर्णको धन भनेको विद्यादान हो। त्यस्तो किसिमको विद्यादान गर्नेहरू अनि त्यस्ता दाताहरू र पुराण भन्न जान्ने र पुराण सुन्ने पनि वक्ता र श्रोता पनि पारङ्गत छन् भने त्यसैबाट पारायण परायण
सम्पूर्ण रूपमा वेद पारायण गर्न सक्ने, पुराण पारायण गर्न सक्ने र भन्न सक्ने, र श्रोता पनि त्यस्तै हुनु पर्यो। श्रोताको लक्षण यहीँ भनिदियो भने भोलि नै नआउनु होला, भोलि नै भनाउँला है अन्तिम दिन। श्रोताको लक्षण यहाँ भन्नुपर्ने हो, तर मैले थाँतिरहेको छु, भोलि सम्झाउनु होला। आज भन्यो भने भोलिमा नआउने होला फेरि। यस्ता किसिमका भन्नै पर्यो। ल, श्रोता 3 किसिमका हुन्छन् भनेर महापुराणले व्यक्त गरिएको छ। श्रोता 3 किसिमका हुन्छन्। अब विभिन्न किसिमका श्रोताको वर्णन अन्यत्र पनि गरिएको छ। श्रोता किन 3 किसिमका हुन्छन्? शब्द एउटै हो, एउटा श्रोता, एउटा श्रोता, एउटा सरुता। 3 किसिमका रहेका छन्। श्रोता मुख्य श्रोता हुन्छ, जसले सुन्छ, सुनेका कुराहरू केही लिन्छ र मनन पनि गर्दछ, मनमा राख्दछ। उसलाई सम्पूर्ण रूपमा काम, क्रोध, लोभबाट निवृत्त भएको छ। कसलाई भित्र अथवा मत्सर जसको मरेको छ भित्र, मत्सर पनि छैन। कसैलाई रिस, राग, ईर्ष्या केही पनि छैन। घरमा यो डढ्यो नि छैन, घरमा गाई बस्तु भोकायो कि छैन, आफ्नो समेत बसेको शुद्धि जसलाई हुँदैन, त्यो हो श्रोता, जो यही पूर्व दिशाको मार्गबाट प्रवेश पाउँदछ। अर्को हुँदछ श्रोता, पण्डितजी भनिरहेछ एक निन्द्रा त सुतौँ, सुत्यौँ, एउटा सुहिरहन्छ, अर्थात् श्रोता उसलाई सुत्न पाए पुग्छ है। त्यस्तो किसिमको पनि एउटा श्रोता हुन्छ। एउटा सरुता, पण्डितजी खुब यो एकदम भन्न जान्ने भएछ, यो कहाँको मोरो हो र, यसले के भनेको छ र, त्यस्ता कुरा त हामीलाई पनि थाहा छ। टाउको उता, सर उता, अनि उता फर्क्यो, गुसगुस गफ गर्यो, त्यही हो सरुता भनेको, उता फर्किने गफ गर्ने। त्यस्ता किसिमका श्रोताको वर्णन श्रीमद् भागवतमा गरिएको छ। त्यस कारणले श्रोताको पनि विभिन्न किसिम छ। भक्तका लक्षण छन्, श्रोताका लक्षण छन्, भक्तिको मार्गहरू छन्, अर्थात् भक्ति पनि कस्ता किसिमका हुन्छन्। कोही सकाम भक्ति हुन्छन्, कोही निष्काम भक्ति हुन्छन्। कामनायुक्त भक्ति पनि हुन्छ, निष्काम भक्ति पनि हुन्छ। त्यसका अकिञ्चन निष्काम भक्तिहरू गर्नेहरू पनि यस्ता मार्गबाट प्रवेश पाउँछन् भनेर बताउनुहुन्छ। अब यी सम्पूर्ण जसले पुराण भन्दछ अथवा त्यसलाई सुन्न पनि त्यसै किसिमले सुनेर त्यसलाई आफ्नो जीवनमा केही अंशमा भए पनि, सबै त कसले गर्न सक्छ र? कसैले नि गर्न सक्दैन। आफ्नो धर्ममा त आफ्नो पेट त पाल्न परिगयो, पेटभन्दा ठुलो त छैन, शरीर त धारण गर्न पर्यो। त्यसको लागि पनि बताइन्छ। अब भोलि सुन्नुहुन्छ अझ योभन्दा पनि। जसरी यसरी पुराण भन्न जान्ने र सुन्नेहरू सम्पूर्ण पनि त्यो पूर्व मार्गको द्वारबाट प्रवेश पाउँदछन्। हे गरुडजी, अन्य सुशील बुद्धि भएका र शुद्ध कर्म गर्नेहरू, पुण्यात्माहरू यस पूर्व मार्गको द्वारबाट धर्मराजको दिव्य सभाभवनमा उनीहरूले प्रवेश पाउँदछन्। अनि दोस्रो मार्ग अर्को वर्णन गर्नुहुन्छ, उत्तर दिशाको मार्ग। उत्तर दिशाको मार्गमा अनेकौं महारथीहरूले घेरिएको छ। बाटोमा डोली पाल्कीहरू राखिएको छ। त्यस मार्गमा हरिचन्दन नामको देववृक्ष रहेको छ। अनि त्यहाँ हाँस, सारस र विभिन्न किसिमका पक्षीहरू वरपर बसेका छन्। चकेवा चकेवाहरू आपसमा कराइरहेका, चिरबिर चिरबिर गरिरहेका, त्यस्ता किसिमका त्यहाँ सम्पूर्णद्वारा शोभायुक्त छ पन्छीहरूद्वारा। अनि त्यहाँ अमृतले भरिएको एउटा ठुलो तलाउ छ अथवा सरोवर छ। त्यो तलाउ रहेको छ, सुशोभित रहेको छ। त्यस मार्गमा तिनै व्यक्ति जान पाउँदछन् जो वैदिक र अतिथि पूजक छन्। जो वैदिक भनेका कस्तो? जसले वेदलाई मान्दछ, वेद अनुसारको धर्म गर्दछ, वेदले बताएका मार्ग अनुसार आफूलाई चलाउँदछ। ती मार्गहरू अथवा धर्म मार्गबाट कहिले पनि विचलित हुँदैन। वेद सम्मत कुराहरूबाट मात्र जीवन यापन गर्दछ। त्यस्ता किसिमका वैदिक। अनि अतिथि पूजक, जो अभ्यागत घरमा आएका पाहुना, अत्यन्त ती पाहुनाहरूको सेवा सत्कार गर्दछ, अतिथि पूजक छ। त्यस्ता किसिमका कर्म गर्ने जो दुर्गा र शिवका, सूर्य भगवानका भक्त रहेका छन्। पर्वहरूमा, तीर्थहरूमा सदा स्नान गर्दछन्। जो धर्मयुद्धमा मारिएका छन्, धर्मयुद्धमा मारिएका, जो धर्मयुद्धमा अनसन गरेर आफू मरेका छन्। अनसन नि कस्तो किसिमको? तर जुन पाए त्यही अनसनको यहाँ उल्लेख गरिएको छैन। धर्म युद्धमा र धर्मयुद्ध अर्थात् धर्मको चाहिँ अनसन, जो धर्मको विध्वंस हुँदाखेरि अनसन बसेर, अथवा ती धार्मिक क्रियाहरू, मठ मन्दिरहरू नाश हुन लाग्दाखेरि, जसले सम्पूर्ण त्यसको रोक्दाखेरि, अथवा स्वामी कार्य अथवा आफ्नो मालिकको काम गर्दाखेरि जो मरेका छन्, अथवा देव प्रतिमाहरू विध्वंस हुँदाखेरि जो मरेका छन्,
देवताको मठ मन्दिरहरू भत्किन लाग्दाखेरि आफूले त्यसलाई जोगाउँदाखेरि त्यस्ता युद्धमा जो मरेका छन्, यस्ता धर्म युद्धमा मर्नेहरू पनि त्यो उत्तर दिशाको द्वारबाट धर्मराजको सभाभवनमा प्रवेश पाउँदछन्। वाराणसीमा गोशालामा विधिपूर्वक जलमा मरेकाहरू पनि त्यही द्वारबाट प्रवेश गर्दछन्। अब जसले योग अभ्यास गर्दा मरेको छ, बिना गुरुको त होइन, तर गुरु राखेर पनि जसले योग अभ्यास गरिरहेछ, त्यो गर्दा गर्दै जसले प्राण गएको छ भने ती सम्पूर्ण सत्पात्रहरू त्यसै मार्गबाट प्रवेश पाउँदछन्, उत्तर दिशाको मार्गबाट। अनि सत्पात्रहरूको पूजक महादान गर्नमा जो निरन्तर तत्पर रहेका छन्, ती सम्पूर्ण कीर्ति भएका पुण्य भएकाहरू उत्तर दिशाको मार्गबाट धर्मराजको सभाभवनमा प्रवेश प्राप्त गर्दछन्। हे गरुडजी, अब सुन पश्चिम दिशाको मार्ग, जो रत्नहरूका मन्दिरहरूले शोभायमान छ, जसमा अमृत रसले भरिएका अनेकौं ससाना तलाउहरू रहेका छन्, कुवाहरू, त्यसबाट तिनीहरू त्यहाँ जान पाउँदछन्। अनि त्यो मार्गमा ऐरावत वंशमा उत्पन्न भएका हात्तीका बच्चाहरूले घेरिएको छ। त्यहाँ इन्द्रको उच्च श्रवा, जो इन्द्रका उड्ने घोडा भनिन्छ, उच्च श्रवा भनेको, ऐरावत भनेको हात्ती, इन्द्रको हात्ती भनेर पनि बताएको छ। त्यस्ता किसिमका हात्ती र घोडाहरूका परिवारमा वंशमा उत्पन्न भएका विभिन्न किसिमका हात्ती घोडाहरू त्यो मार्गमा रहेका छन्। अनि त्यो मार्ग विभिन्न किसिमका त्यस्ता कर्म गरेका व्यक्तिहरू र जीवात्माहरू जान पाउँछन्। आत्मा र सत्शास्त्रको जसले निरन्तर चिन्तन गर्दछ, आत्मा र परमात्मा भनेको के हो, अनात्मा र ईश्वर अथवा आत्मा र आत्मभन्दा भिन्न अनात्म वर्ग भनेको के हो, यसमा चिन्तन गर्नु, त्यसैमा लाग्नु, विष्णु भगवानको अनन्य भक्त हुनु र गायत्री जसले मन्त्र विधिपूर्वक जप्दछ, आफ्ना लिएका दीक्षा, गायत्री, अनन्त इत्यादि मन्त्रहरू जसले नियमपूर्वक जप गर्दछन्, अनि अर्काको हिंसा कहिले पनि गर्दैनन्, हिंसाबाट रहित जीवन जसले व्यतीत गरेको छन्, अर्काको द्रव्यहरण कहिले पनि गर्दैनन्, कसैसँग व्यर्थमा कहिले पनि विवाद गर्दैनन्, कसैले कुनै कुरामा पनि कहिले पनि विवादै गर्दैनन्, त्यस्ता किसिमका प्रतिप्रश्न नगर्ने र जो एक पत्नीमा आसक्त रहेका छन्, एकै पत्नीमा सन्तुष्ट जो भएका छन्, ब्रह्मचर्य व्रत जसले धारण गरेका छन्, वानप्रस्थ आश्रममा जो गएका छन्, 52 वर्ष कटेपछिको वानप्रस्थ आश्रमको विषयमा मैले अस्ति पनि बताइसकेको छु। वानप्रस्थ आश्रममा जो स्थित भइसकेका छन्, जो तपस्वी हुन गएका छन्, जो श्रीपाद सन्यास ग्रहण गरेका छन्, त्यस्ता किसिमका सम्पूर्ण कर्म गर्नेहरू जसको दृष्टिमा ढुङ्गा, माटो र धन सम्पत्ति भनेको एउटै हो, अकिञ्चन भक्तहरू, अकिञ्चन भक्तको लक्षण बताएको छ श्रीमद् भागवतमा भन्नुहुन्छ। अकिञ्चन भक्तको एउटा धार्मिक एउटा इतिहास पुराणमा कथा पनि आउँदछ। एकपटक के भयो, अकिञ्चन भक्तको विषयमा राका र बाका भन्ने दुईजना भक्त रहेका थिए। ती पति पत्नी थिए, राका र बाका, तर ती अत्यन्त निर्मल स्वभावका थिए। उनीहरूको जीवनयापन कसरी गुजार हुन्थ्यो, नित्य रूपमा जङ्गलमा जानु, दाउराहरू खोज्नु, तिनै दाउराहरूलाई बेच्नु र त्यसबाट कमाएर आएको जुन धन छ त्यसबाट पहिला सम्पूर्ण रूपमा ल्याएका वस्तुहरू, पकवानहरू बनाउनु अथवा केही त्यसबाट जे पाक्छ त्यो चिज पनि पहिला भगवानलाई भोग लगाएर अर्पण गरेर अनि भोजन गर्दथे। भगवानलाई भोजन नगराइकन उनीहरू भोजन गर्दैनथे। त्यस्ता किसिमका अकिञ्चन भक्तलाई देखेर एक दिन लक्ष्मी माताले भन्नुभयो, हे प्रभु, अब यी विष्णु भगवानका यी भक्तहरू, लक्ष्मी माता हुनुहुन्छ, तपाईँ यत्रो धनवान लक्ष्मीको पति भएर यस्ता भक्तलाई देखेर अझै पनि तपाईँलाई दया लागेन? यस्ता भक्तहरू जो नित्य हजुरलाई नचढाइकन त एक गाँस पनि खाँदैनन्, केही त गरिदिनुहोस्, केही धन दिनुहोस् न त यिनीहरूलाई। यत्रो लक्ष्मीवानको पति हुनुहुन्छ, म स्वयं लक्ष्मी माता छु, यी भक्तलाई त केही धन दे भइहाल्यो नि त, किन दुःख गर्नु पर्यो जङ्गलसँग गएर दाउरा काट्नलाई? नित्य रूपमा सेवा गरेका छन्। भन्नुहुन्छ भगवान, यिनीहरूले तिमी त भन्छौ लक्ष्मी, तर यिनीहरू लिनेवाला नै छैनन्। अकिञ्चन भक्त उनलाई हेर परीक्षा गर्नको लागि भगवान जानुभयो। एक दिन दाउरा खोज्नका लागि ती राका बाका जाँदै थिए बाटामा। भगवान अगाडि टुप्लुक्क आएर केही धन पैसा सुनका केही कौडीहरू छरिदिनु भएर भगवान त्यहीँ अदृश्य हुनुभयो, लुक्नुभयो। अगाडि अगाडि पतिदेव जानुभएको छ, पछाडि पछाडि पत्नी आउँदै हुनुहुन्छ र अगाडि अगाडि पतिदेवले देख्नुभयो, ओहो आज त बाटामा धन भेटियो। अब पत्नी पछाडि पछाडि आउँछ, माटोले केही छोप्दै हुनुहुन्छ, माटो टिप्दै त्यही धन पुर्दै हुनुहुन्छ पतिदेव। पत्नी पछाडिबाट भन्न लागिन्, ए पतिदेव, हजुरले के गर्नुभएको? यो माटोको डल्लामाथि माटै फालिरहनु भएको छ तपाईँ, अनि माटोको डल्लामाथि माटोले पुर्नुहुन्छ तपाईँ। सन्तुष्ट हुनुभयो पतिदेव। ओहो, मेरो पत्नीमा पनि यत्रो विवेक रहेछ, जसको अर्काको पराईको धनलाई उसले माटो नै ठानी, परद्रव्येषु लोष्टवत्, अर्थात् सम्पूर्ण रूपमा ती धनहरू
ढुङ्गा माटो समान नै पत्नीले मान्न थालिछिन्। यिनलाई पनि ज्ञान रहेछ। अब ठिकै छ, त्यो धन त्यहीँ पुरपार गरे, उनीहरू टिपेनन्, आफ्नो बाटो लागे, जङ्गलमा गए। अब ठिकै छ, यिनीहरूलाई अब धन त लिएनन् बाटोमा। परमात्माले भन्नुभयो अब केही सहयोग गरिदिनु पर्यो। सम्पूर्ण जङ्गलका दाउराहरू ठाउँ ठाउँमा, ती सुकेका पात पतिङ्गर जति पनि लकडा त्यस्ता किसिमका लट्ठीहरू छन्, ती सम्पूर्णलाई जम्मा गरिदिएर ठाउँ ठाउँमा भारी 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 लगाएर राखिदिनु भयो। अब आएर बोकेर जान्छन्, खोज्न त परेन, खोज्ने दुःख त भएन यिनीहरूलाई, बोक्छन् जान्छन्। ती भक्त गए, राका र बाका जङ्गलमा हेर्छन्, यत्र त्यत्र सम्पूर्ण रूपमा हेर्दाखेरि दाउरा कहीँ पनि मिलेन। यसो हेर्छन्, जहाँ पनि चाङ्लो आएको छ। आज कुनै ठुलो व्यापारी आएछ कि क्या हो जङ्गलमा? सम्पूर्ण रूपमा लट्ठी त खोजिसकेको छ, सुकेका दाउरा कहीँ पनि प्राप्त छैन। आजको दिन त्यतिकै जाने भयो। दिसभरि ती दाउरा यत्र तत्र ढुन्दा ढुन्दा खोज्दा खोज्दा ती केही पनि नपाएर राका बाका अत्यन्त निर्दयी भएर अनि विवश भएर लास्टमा अन्तिममा भन्दछन्, हे पत्नी, आज खुब नराम्रो भएछ। धनको मुखै रातो हुन्छ। आज बिहानै त्यो अपवित्र धनको दर्शन गरिएको थियो नि बाटोमा, त्यो धनले गर्दा आज भोकै सुत्न पर्ने भयो। न भगवान्लाई भोग लगाउन पाइने भयो, न आफूले भोजन गर्न पर्ने भयो। ती अकिञ्चन भक्त त्यो जङ्गलबाट त्यसै फर्केर त्यो दिन भोक भोकै सुत्नु पर्यो। भगवान् भन्नुहुन्छ अब लक्ष्मीलाई गएर, देख्यौ त प्रिया, मैले त दिएको हो नि, दिन त। ती अकिञ्चन भक्त जसले अर्काको कुनै धन लिने चेष्टै गर्दैनन्, तिनी हुन् अकिञ्चन भक्त। भक्तको लक्षणमा श्रीमद् भागवतमा यो वर्णन गरिएका छन्। यस्ता किसिमका कथाहरू रहेका छन्, प्रसङ्गहरू, जसलाई अकिञ्चन भक्त भनिन्छ। कसैको केही पनि आस्था नै छैन, मतलबै छैन, आफ्नै रम्ते जोगी, आफ्नै मात्र रमण गरेका छन्, जसले परमात्मालाई त्यसरी मानेका छन्। त्यस्ता किसिमका कर्म गर्ने अकिञ्चन भक्तहरू पनि सम्पूर्ण रूपमा ती भगवानका द्वारमा अर्थात् धर्मराजको सभाभवनमा पश्चिम मार्गबाट प्रवेश पाउँदछन्। हे गरुडजी, अन्य प्राणीहरू पनि जान्दछन्, जसले सम्पूर्ण प्राणीहरूको कल्याण गर्न लागेको छ, सम्पूर्ण जीवात्मामा जसले विश्वास गर्दछ, जो शिव र विष्णु भगवानको व्रत गर्न नित्य लागेको छ, आफूले गरेको कर्महरू सम्पूर्ण रूपमा अन्तमा तत्सत श्रीकृष्णार्पणमस्तु, तत्र ईश्वरार्पणमस्तु, तत्सत ब्रह्मार्पणमस्तु, सम्पूर्ण जीवनमा गरेका कर्महरू भगवानलाई नै अर्पण गर्छ। भगवानबाट प्राप्त भएको जीवन छ, भगवानलाई नै मैले समर्पण गरेँ सम्पूर्ण कर्महरू भनेर जसले अर्पण गर्दछ, भोग लगाउँदछ, खाना खानु छ भने नि भगवानलाई भोग लगाएर मात्र खाँदछ, जसले सम्पूर्ण जे कर्म गरे पनि भगवानलाई नै अर्पण गरेर गर्दछ भने त्यस्ता किसिमका कर्म गर्नेहरू अनि जो नीचहरूका सङ्गतिबाट पराङ्मुख भएको छ, अर्थात् नीचहरूको सङ्गतिमा कहिल्यै जाँदैन, सत्सङ्गतिमा सधैँ लागेको छ, त्यस्तो कर्म गर्ने अनि यी सम्पूर्ण कर्म गरेर आफ्ना जीवनमा प्राप्त भएका पुण्यहरूलाई लिएर त्यो पश्चिम दिशाको मार्गबाट धर्मराजको दिव्य सभाभवनमा प्रवेश पाउँदछ। अनि कसरी जान्छन्? त्यहाँ पनि विभिन्न किसिमका उत्तम विमानमा बसेर स्वर्गका विभिन्न किसिमका अप्सराहरूद्वारा सेवा गरिँदै मुधा पानम कुर्वन्ती, अर्थात् सुधा पान कुर्वन्ती, त्यो अमृतलाई पान गर्दै ती अमृतहरू खाँदै सम्पूर्ण रूपमा पश्चिम मार्गबाट त्यो दिव्य धर्मसभा भवनमा पुग्दछन्। तिनलाई आएको देखेर यमराज भन्नुहुन्छ उठेर, स्वागतम स्वागतम। त्यो धर्मराज दिव्य सभा भवनमा आफ्नो आसनबाट उठेर नमस्कार गरेर स्वागत गर्नुहुन्छ अरे। त्यो पुण्यात्मालाई देखेर, ती पुण्यात्माहरूलाई देखेर नमस्कार गर्नुहुन्छ, उठेर अघिल्तिर आफ्नो मित्र जस्तो व्यवहार गर्नुहुन्छ। कोही आफ्नै कोही आएको छ कि भनेर पाद्य आसन अर्घ, हामी कोही अत्यन्त प्रिय मान्छे कोही घरमा आओस्, कोही मित आओस् अथवा कोही आफ्नो पाहुना आओस्, सत्कार गर्छौँ अतिथि पूजाको लागि। लाउनुहोस् एउटा चकटी लगाएर टक्राउने, त्यही एउटा चिसो तातो के ल्याउँ हजुर, त्यही नै हो। भगवानलाई पूजा गर्दा पनि त्यही हो। हामी जल पञ्चामृत अर्घ पञ्चोपचार षोडशोपचार विभिन्न किसिमका उपचार छन् पूजाको, त्यही भन्नुहुन्छ यहाँ। हे गरुडजी, भगवान धर्मराज पनि ती पुण्यात्माहरूलाई आएको देखेर पाद्य दिनुहुन्छ, अर्घ चढाउनुहुन्छ, विभिन्न किसिमका पाद्य जल अर्घ इत्यादि चढाएर आसन दिएर विभिन्न किसिमले पूजा गर्नुहुन्छ र अनि सभासदहरूलाई भन्नुहुन्छ, हे सभासदहरू हो, तपाईँहरू पनि उठ्नुहोस्, यहाँ यस्तो किसिमको पुण्यात्माको प्रवेश भएको छ जसलाई हजुरहरू सम्पूर्ण सभासदहरूले उठेर नमस्कार गर्नुहोस्। यो ज्ञानी यस्तो किसिमको यहाँ परमात्मामा मिल्न जाँदैछ। अब यो पुण्यात्मा मेरो मण्डललाई भेदन गरेर यो दिव्य सभाभवनलाई नागेर अब ब्रह्मलोकमा जाँदैछ, त्यसले परमात्माको गोलोक धाममा निवास पाउँदैछ। अब त्यस्तो किसिमको पुण्यात्मालाई तपाईँहरू सम्पूर्ण सभासदले पनि उठेर नमस्कार गर्नुहोस्। हे ज्ञानीहरू, तपाईँहरूले नमस्कार गर्नुपर्दछ। जसले नरकको कष्टले भयभीत भएर
सम्पूर्ण शुभ कर्मको द्वारा सुखदायक देवभाव प्राप्त गरेर यहाँ आएका छन्। त्यस्ता पुण्यात्माहरू जसले मानव शरीर जस्तो दुर्लभ शरीर प्राप्त गरेर सम्पूर्ण नित्य साधन गरेर अनि नरकको डरदेखि सम्पूर्ण जीवनमा त्यो नरकलाई भोग्नु पर्दैन भन्ने त्यो ज्ञान भएपछि त्यो नरकको दुःख भोग्नु नपरोस् भनेर विभिन्न किसिमका पुण्य आर्जन गरेर जो यहाँ आएका छन् ती ज्ञानीहरूलाई नमस्कार गर्नुहोस्। यहाँ भन्नुहुन्छ, हे गरुडजी, ती जसले मानव जीवन पाएर पनि त्यो कर्म गरेन, जसले डरलाग्दो नरकमा आसक्ति राख्दछ भने त्योभन्दा अज्ञानी को हो र? त्यस कारणले गर्दा ती सम्पूर्ण अस्थिर शरीर र चञ्चल सम्पत्ति जानेर धर्म सञ्चय गरेर आएका यी बुद्धिमान पुण्यात्माहरूलाई सम्पूर्ण सभासदहरू उठेर अब ज्ञानीलाई नमस्कार गर्नुहोस्। यस्ता किसिमले त्यहाँ धर्मराजले स्वयं उठेर भन्नुहुन्छ र ती सम्पूर्ण सभामा रहेका सभासदहरू पनि उठेर ती ज्ञानीलाई नमस्कार गर्दछन्। त्यो पुण्यात्मालाई त्यस्ता किसिमका द्वारबाट प्रवेश गरेका जो पूर्व पश्चिम र उत्तर द्वारबाट धर्मराजको दिव्य सभाभवनमा प्रवेश गरेका छन् त्यस्ता ज्ञानीहरूलाई ती सम्पूर्णले नमस्कार गर्दै देवताहरूद्वारा नि पूजित हुँदै र प्रशंसित हुँदै दिव्य किसिमका विमानमा बसेर अनि तिनीहरू गोलोक धाममा प्राप्त हुँदछन्। कोही स्वर्गमा जान्छन्, कोही भने धर्मराजका विशेष आग्रहले गर्दा हजुर यहीँ बसिदिनु पर्यो भनेर सम्पूर्ण धर्मराजको आज्ञाले गर्दाखेरि त्यहाँ दिव्य सभाभवनमै सभासद भएर बस्दछन्। हे गरुडजी, यो सम्पूर्ण रूपमा हिमालयको विषयमा तिमीले सोधेका कुराहरू मैले बताएको छु। यहाँ बताइरहेको हिमालय कस्तो किसिमको छ, कति परिमाणको छ, कस्तो किसिमका द्वारहरू छन्, त्यहाँ जाने बाटाहरू कुन कुन हुन्, त्यहाँ जाने ती बाटाहरूबाट प्रवेश गर्ने कुन कुन कर्म हुन्, त्यसको विषयमा मैले सम्पूर्ण रूपमा यहाँ तिमीलाई बताएको छु। त्यहाँ त्यसरी गएका पुण्यात्माहरू कल्प पर्यन्त आफ्ना दैवी भोगहरू आफूले कमाएका ती दिव्य किसिमका भोगहरूलाई भोगिसकेपछि पुनः पुण्य समाप्त भएपछि छिडे पुण्य मर्त्यलोकम विसन्ति अर्थात् मानवको रूपमा जन्मिन्छ मर्त्यमण्डलमा र त्यो मानव पनि कस्तो किसिमको भएर जन्मिन्छ भन्नुहुन्छ हे गरुडजी, त्यो मानव पनि विशेष किसिमको धनी महाज्ञानी र तपस्वी किसिमको भगवानको भक्त गर्ने किसिमको आत्मा र परमात्माको चिन्तन गर्ने किसिमको त्यस्तो ज्ञानी भएर जन्म लिन पुग्दछ र अनि सम्पूर्ण द्वारा फेरि आत्मचिन्तन गरेर परम गतिमा प्राप्त हुँदछ। त्यो धर्मराजको सभाभवनमा पुनः प्राप्त हुँदछ। त्यस्तो किसिमका पुण्यहरू गरेर आएको व्यक्ति फेरि पुण्यमै प्राप्त हुँदछ। हे गरुडजी, हिमालयको बारेमा र सम्पूर्ण पुण्यात्माको विषयमा मैले तिमीलाई बताइसके, अब के प्रश्न गर्दछौ भनेर सोध्नुहुन्छ। गरुडजी